एमसीसीलाई लिएर शक्ति राष्ट्रहरुको बीचमा एक किसिमको प्रतिस्पर्धा जस्तो देखिएको छ यसले भोलिको भविष्य के हुन्छ भन्ने कुरा आज निक्रोल गर्न सक्ने स्थिति छैन हजुर हजुरको नाम मेरो नाम रत्न परियार एमसीसी अनुमोदन हुनु हुँदैन एमसीसी खारेज हुनुपर्छ भनेर हामी आन्दोलन गरिराख्या छौ हैन हो यदि एमसीसी अनुमोदन भएपछि नेपालको अवस्था एकदम भयभीत हुन्छ डेन्जर हुन्छ जहाँ कि नेपाली जनता स्वतन्त्र हुन पाउँदैनन् आफ्नो हक अधिकारको लागि यसरी चाहिँ सडकमा आएर आवाज बुलन्द गर्न पाउँदैनन् जहाँ कि हाम्रो देश भनेको के हुन्छ भने त्यति बेला आधा अमेरिकी को कानून मान्न पर्ने आधा नेपालको कानून मान्न पर्ने र त्यो अवस्थाबाट देश अगाडि गुर्जिन्छ र हामी चाहिँ स्वाभिमान सहित हाम्रो चाहिँ एउटा चाहिँ अधिकार सहित हामी स्वतन्त्र नेपाली हौ भन्न सकिदैन त्यसपछिको अवस्था चाहिँ यो जसले अनुमोदन गर्छ तिनीहरुको चाहिँ अब नेपालबाट नाम निशाना मेटाउने हाम्रो योजना छ किनभने राष्ट्रघाती एमसीसी नेपालमा कुनै पनि हालतमा लागु हुन दिदैन हाम्रो पार्टीले पनि औपचारिक निर्णय गरिसकेको छ एमसीसी कुनै पनि हालतमा पास हुन दिदैन एमसीसी पहिलो कुरा त संसदबाट अनुमोदन हुनु नै हुँदैन हाम्रो एउटै कुरा छ यथास्थितिमा पास हुनु हुँदैन यथास्थितिमा पास गरियो भने उसको हिन्द प्रशान्त सैनिक योजना अन्तर्गत अलिकति नेपाललाई अनुदान दिन आएको न्युले चिन घेर्न आएको हो एमसीसी सदनबाट अनुमोदन हुँदैन त्यहाँ जति पनि नेपाली जनताले आफ्नो मत हालेर आफ्नो मन मस्तिष्क हालेर भोट हालेर गएका सभासदहरू छन् त्यो बिकाउ छैनन् एकाध बिकाउ होलान् होइन त्यहाँ सबै सभासदहरू बिकाउ छैनन् त्यसकारण हामीले उहाँहरूलाई विश्वास पनि गर्छौँ तर मुख्य त निर्णायक भनेको जनताले हो जनताहरूले उहाँहरू यदि बिकाउ हुनु भने छोड्दैनन् एमसिसी कुनै पनि हालतमा पास भयो भने यदि अहिलेको सरकारले पास गर्न खोज्यो भने यो देशमा एउटा फेरि अर्को युद्ध हुन्छ एउटा क्रान्ति हुन्छ यो जनताहरू सडक तताउँछन् यो कुरामा कुनै दुविधा छैन